नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा थप 12 जनाको मृत्यु। आज 1120 संक्रमित, एकै दिन 1112 जना डिस्चार्ज। काठमाडौँमा निषेधाज्ञा एक साता लम्बियो। अर्थतन्त्र डामाडोल हुने व्यवसायीको चेतावनी, स्वरूप परिवर्तन गर्न सुझाव। सदन र सडकमा प्रभावकारी भूमिका खेल्नबाट चुक्दै प्रतिपक्षी काङ्ग्रेस। सरकारका कामको विरोध गर्न छाडेर बालुवाटा धाउँदै। सनातन हिन्दू धर्मावलम्बीहरूको पितृपक्ष सुरु, तीर्थस्थल सुनसान, इन्टरनेटमा श्राद्ध गर्न स्वास्थ्य मन्त्रालयको सुझाव। र विश्वभर कोरोना संक्रमितको संख्या 2,59,00,000 नाग्यो। 8,61,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 पुरुष र 6 महिलाको मृत्यु भएको हो। चितवनका 2 तथा काठमाडौँ, ललितपुर, तनहुँ र कपिलवस्तुका 1 महिलाको मृत्यु भएको हो। त्यस्तै काठमाडौँका 2 तथा चितवन, भक्तपुर, धादिङ र बाराका 1 पुरुषको पनि ज्यान गएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 251 पुगेको छ। चितवर्षीय, भक्तपुरको 40 वर्षीय, काठमाडौँको 70 र 75 वर्षीय 2 जना र धादिङको 47 वर्षीय पुरुष गरी जम्मा 12 जनाको निधन भएको छ र हालसम्म निधन हुनेको जम्मा सङ्ख्या 251 पुगेको छ। मन्त्रालयका अनुसार आज देशभर 1120 जना कोरोना संक्रमण पुष्टि भएको छ। 800 पुरुष र 320 महिला संक्रमित भएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 388 जना रहेका छन्। काठमाडौँका 350, ललितपुरका 29 र भक्तपुरका 9 जना संक्रमित भएका छन्। आज मात्रै 1112 जना निको भई घर फर्किएका छन्। अहिले देशभर 18,108 संक्रमित उपचाररत रहेका छन्। आइसियुमा 144 र भेन्टिलेटरमा 18 जना रहेका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले हँचुवाका भरमा संक्रमित र मृतकको संख्या नदिन सञ्चार माध्यमहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हँचुवाका भरमा तथ्याङ्क पेश गर्दा सर्वसाधारणमा त्रास बढेको तर्क गर्नुभयो। सरकारले देशभरको आइसोलेसन व्यवस्थित बनाएर संक्रमितको उपचार सहज बनाउने बताए पनि अवस्था भने निकै नाजुक देखिएको छ। विकट स्थानको कुरै छाडौँ, राजधानी काठमाडौँकै आइसोलेसनको अवस्था दयनीय देखिएको हो। एक रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले देशभर संयौंको संख्यामा आइसोलेसन निर्माण गरेको दावी गरिरहेको छ। तर अधिकांश आइसोलेसन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप पाइँदैन, जसको पछिल्लो उदाहरण हो काठमाडौँको कीर्तिपुर आयुर्वेदिक शिक्षणालय। यहाँ 200 भन्दा बढीको संख्यामा संक्रमितको उपचार भइरहेको छ। आवश्यक मापदण्डको कुरै छाडौं, 200 व्यक्तिका लागि टोयलेट र बाथरूम समेत एउटै हुँदा निकै समस्या भएको संक्रमितहरू बताउँछन्। संक्रमितको हेरचाह र उपचारमा सजगता अपनाउनुको सट्टा अपमानजनक व्यवहार भोग्नु परेको बिरामीहरूको गुनासो छ। बिहानको खाना 12 बजे र बेलुकीको खाना 10 बजे दिने गरेको बिरामीहरू बताउँछन्। टोयलेट सरसफाई, खाना, सामाजिक दूरी, मास्क, पन्जा, सेनिटाइजर लगायतका सामग्रीको व्यवस्थापनको माग गर्दा उपचारमा खटेका व्यक्तिहरूले अभद्र व्यवहार गरेको संक्रमितहरूको गुनासो छ। युज गरे टोयलेट एकदम एउटा मात्रै छ, त्यो पनि सरसफाइ हुँदैन। यहाँ फोहोरहरू एकदम डङ्गुर छ, त्यो पनि कम सरसफाइ हुन्छ। अब लाइन बस्नुपर्छ, बिहानै टोयलेट गयो भने बाथरुम पनि टोयलेटमै हो, पुरै टोयलेटमा नुहाउनुपर्छ, पुरै पानी जम्छ, पानी पनि आउँदैन यहाँ, बेला बेलामा मात्र आउने हो। बिहानको खाना चाहिँ 12 बजे दिन्छ यहाँ, अनि बेलुकाको खाना 10 बजे दिन्छ।
यहाँ चाहिँ अनि खाना किन यस्तो किन ढिलो पर्यो यताउता भन्यो भने तपाईँ ससुराल आएको हो र तपाईँहरू ससुराल आउनुभयो मिठो खानालाई भन्छ। र यहाँ एकदमै अर्थको हुँदा नि यहाँ टोयलेटको समस्या, फोहोर व्यवस्थापन नगर्ने र टाइममा चाहिँ खाना छैन, थप खाना पनि दिन्न। तर सरकारले भने संक्रमितलाई विभिन्न आयुर्वेदिक औषधि खुवाएर उपचारमा ध्यान दिएको बताउँदै आएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवार अधिकारी भने बिरामीले होहल्ला गर्ने र अभद्र क्रियाकलाप गर्ने भन्दा आइसोलेसनको नियमलाई अक्षरशः पालना गर्नुपर्ने बताउँछन्। आइसोलेसनमा अलग्गिएर बस्दा खानपिन बसोबासका हिसाबले र मानसिक रूपमा समेत घरमै छ भन्ने भएर चाँडो निको हुने वातावरण बन्द छ। रोगका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राम्रो खानपान र आत्मबल नै हो। यसरी आइसोलेसनमा बस्दा चिकित्सक तथा स्वास्थ्यकर्मीको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रहिरहनु पर्ने हुन्छ। उहाँहरूले तपाईँ हाम्रो आत्मबल बढाउने काममा का अतिरिक्त कुनै समस्या भएमा त्यसको समाधानको उपायहरू पनि गर्नुहुन्छ। उपत्यकामा रहेका आइसोलेसनको अव्यवस्था र हेलचेक्राइका विषयमा प्रश्न उठिरहँदा गाउँ र विकटको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। तर सरकारी अधिकारी भने जे जस्तो अवस्था भए पनि चुपचाप आइसोलेसनमा बस्न, होहल्ला नगर्न र दिएको खानाप्रति असन्तुष्टि नजनाउन आग्रह गरिरहेका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। देशका विभिन्न अस्पतालमा प्लाज्मा थेरापीबाट कोभिड-19 को उपचार भइरहेको छ। विशेषज्ञ भने क्लिनिकल ट्रायल नभइकन थेरापीबाट उपचार गर्न खोज्दा दुर्घटना निम्ति नै चेतावनी दिइरहेका छन्। एक रिपोर्ट। विभिन्न देशमा कोभिड-19 को औषधि र खोपको परीक्षण भइरहँदा नेपालमा रोग प्रतिरोधी क्षमता वृद्धि ल्याउन प्लाज्मा थेरापी प्रयोग हुन थालेको छ। सरकारले देशभर 22 वटा अस्पतालमा कोभिड-19 संक्रमणमा परेका बिरामीहरूलाई प्लाज्मा थेरापीबाट उपचार गरिरहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पहिलो चरणमा प्लाज्मा थेरापी गराइएका संक्रमित र नगराइएका संक्रमित बीचको तुलना गरी निष्कर्षमा पुग्न परीक्षण गरिएको बताउँछ। एउटा ग्रुप चाहिँ नलाएको हुन्छ, प्लाज्मा थेरापी नलाएको हुन्छ हैन, नलाएको स्थितिमा चाहिँ कस्तो छ र अर्को लगाएको स्थिति कस्तो छ भनेर हामीले चाहिँ त्यसलाई अब्जर्भेसनल स्टडी र इन्टेन्सन टु ट्रिट भनेर हामीले गरेको हैन। त्यसरी चाहिँ गरिरहेका छौँ र गर्दा अहिले चाहिँ 22 वटा अस्पतालमा यसको काम निरन्तर भइरहेछ। अहिले हामीसँग चाहिँ 40 देखि माथि नै हैन तपाईको बिरामीहरूले यो सुविधा प्राप्त गरिसक्नु भएको छ। कोभिड-19 को बिरामीको रगतमा कोभिड-19 विरुद्धको एन्टिबडी सर्कुलर हुने बताइन्छ। निको भएपछि उसको शरीरको रगतबाट प्लाज्मा निकालेर अर्को व्यक्तिलाई उपचार गर्ने विधि प्लाज्मा थेरापी विधि हो। विशेषज्ञका अनुसार प्लाज्मा विधिबाट गरिने उपचार 100% सफल हुँदैन। 100% एफिकेसी हुँदैन, किनभने जबसम्म चाहिँ रोगीको शरीरमा भाइरस भइरहन्छ तबसम्म एन्टिबडीहरू प्रोडक्सन भइरहेको हुन्छ अनि त्यो भाइरसले त एट्याक गर्ने काम गरिरहेको हुन्छ। यो 100% उपचार विधि चाहिँ होइन र प्लाज्मा थेरापी किन आयो नेपालमा भन्ने कुरो मैले बुझ्न सकेको छैन। विशेषज्ञहरू उपचारका लागि केही पाइएन भन्दैमा अब प्लाज्मा दिउँ भनेर बिरामीको जीवनमाथि खेलबाड गर्ने काम गर्न नहुने बताउँछन्। अहिले बिरामीको उपचार नै प्लाज्मा विधिबाट सुरु गरिएकोमा उनीहरूको आपत्ति छ। हाम्रो जस्तो देशमा के भयो भन्दाखेरि मर्ता या क्या नै गर्दा भने जस्तो केही त पाइँदैन, त्यही प्लाज्मा दिउँ नि त हैन भनेर चाहिँ प्लाज्माले निको भयो, प्लाज्माले 20 साल निको भयो, प्लाज्माले 30 साल निको हो भनेर चाहिँ यो कुराहरू तर गर्ला काम आई डोन्ट नो हैन, मैले गर्दैन भनेको पनि होइन हैन, तर प्लाज्मालाई चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्लाज्मा दिएर नै कोरोनाको बिरामीलाई बचाउँछु भनेर पछि चाहिँ लाग्नु भएन। प्लाज्माले काम गर्न सक्ने भए पनि यो नै कोरोनाको अन्तिम उपचार हो भनेर प्रचार गर्न नहुने विशेषज्ञ बताउँछन्। एनएचआरसीले 2 देखि 300 बिरामीमा क्लिनिकल ट्रायल पूरा गरी प्लाज्माले के कति काम गर्यो भन्ने सम्बन्धमा प्रकाशित नगर्दासम्म कोभिड-19 का लागि यो विधिबाट उपचार गर्न नहुने उनीहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप 1 साताका लागि लम्बाइएको छ। आज गृह मन्त्रालयसँग छलफल गरेपछि उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा 1 साता थप्ने निर्णय गरेका हुन्। निरन्तर 2 साता लामो निषेधाज्ञापछि तेस्रो पटक थपिएको समय सीमामा निर्माण सामग्री ढुवानी र होटल रेस्टुरेन्टको टेक अवे सेवा भने खुला गरिएको बताइएको छ। अब भन्सारतिरका गाडी र मोटरसाइकल पनि काठमाडौँ उपत्यकामा ल्याउन छुट गरिएको छ।
स्वास्थ्य मापदण्ड पूरा गरेर कारखानाभित्रै मजदुर राख्ने गरी उद्योग धन्दा सञ्चालन गर्न पाउने निर्णय गरिएको छ। स्थानीय प्रशासनले थप गरिएको निषेधाज्ञा अवधिमा आइसोलेसन सेन्टर बढाउने, कन्ट्याक्ट ट्रेसिङ र टेस्टको दायरा बढाउने निर्णय गरेको छ। यसअघि काठमाडौँ उपत्यकाको मेयर फोरमको भर्चुअल बैठकले कर्फ्यू आदेश जारी गर्न 3वटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिएको थियो। सरकारले निषेधाज्ञा लम्ब्याउँदै गर्दा व्यवसायीले स्वरूप परिवर्तन गरी अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिएका छन्। लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै व्यवसायीले निषेधाज्ञाको स्वरूप परिवर्तन गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। सरकारले लकडाउन र निषेधाज्ञाको अवधिमा कोभिड-19 संक्रमण रोकथामका लागि व्यवस्थापन पक्षमा राम्रो काम गर्न नसक्दा मानिसको जीवन र देशको अर्थतन्त्र दुवै जोखिममा परेको व्यवसायीले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले कोभिड रोकथामका लागि निषेधाज्ञा गरिए पनि सरकारले कुनै व्यवस्थापन नगरेकाले लामो समय यस्तै प्रकारको निषेधाज्ञा आवश्यक नरहेको बताए। संक्रमण रोकथामका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनुको विकल्प नरहेको पनि अग्रवालले बताए। दुईटै प्यारलल रोग र भोगको चेपुवामा यो आर्थिक गतिविधिहरू परिसकेका छन् क्या। यसलाई एउटा सुमधुर ढङ्गले उचित इफिसियन्सी तरिकाले व्यवस्थापन गरेर सरकार अगाडि बढ्न सक्यो भने मात्रै यसको समस्याको समाधान हुन्छ। नभए त यसले त तपाईको अर्थतन्त्र, जीवन सबै बर्बाद गरिदिन्छ नि। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवालले कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन बाहेक अन्य केही विकल्प नदेख्दा व्यवसायीहरू मारमा परेको बताए। सरकारले अल्पकालीन वा दीर्घकालीन विकल्प प्रस्तुत गर्न नसकेको बताउँदै निषेधाज्ञालाई खुकुलो बनाए सबै व्यवसायीहरू सचेत बनेर व्यवसाय सञ्चालन गर्ने कटुवालको भनाइ छ। सरकारले यो लकडाउन खुकुलो बनाउँदै गर्दाखेरि हाम्रो पनि दायित्व बन्छ र त्यसकारणले यो कोभिडलाई अब बढ्न नदिनका लागि हामी सबैको जिम्मेवारी दायित्व भएको नाताले पनि हामीले त्यस्ता खालका व्यापार व्यवसायहरू सञ्चालन गर्दै गर्दा हामी भरपुर एउटा स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरूलाई चाहिँ हामीले पूरा गर्दै अगाडि बढाउँछौँ भन्नेसम्म पनि म यहाँ राख्न चाहन्छु। नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बजारका सबै गतिविधि ठप्प हुँदा व्यवसायीहरू विस्थापित हुनुपर्ने स्थितिमा पुगेको बताउँछन्। उनले संक्रमण रोकथामका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनु नै सबैभन्दा उत्तम विकल्प हुने बज्राचार्यले बताए। व्यवसायीहरू चाहिँ विस्थापित हुने डर, यो दुईटै कुरालाई चाहिँ मध्यनजर राखेर हल्का खुकुलो पनि गर्ने। त्यो सँगसँगै के हो त भन्दाखेरि कोभिड-19बाट संक्रमित नहुनको लागि गर्नुपर्ने उपायहरू के छन् त्यो जम्मै उपायहरू चाहिँ अवलम्बन गरेर व्यवसायीहरूले पसल खोल्न पाउनु पर्ने हैन। कोरोना नियन्त्रणका लागि निषेधाज्ञाको स्थिति लामो समय रहे देशको कुल ग्राहस्थ उत्पादन ठूलो गिरावट आउन सक्ने देखिन्छ। लामो समय लकडाउन गर्ने अधिकांश मुलुकहरूको अर्थतन्त्रमा ठूलो क्षति भएको देखिन्छ। त्यसैले अर्थतन्त्रलाई जोगाउनका लागि पनि निषेधाज्ञाको स्वरूप परिवर्तन गरी नयाँ रणनीतिका साथ कोभिड नियन्त्रणका लागि काम गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेपाली काङ्ग्रेसले सदन र सडकमा प्रभावकारी भूमिका खेल्न नसकेको आलोचना गरेका छन्। पार्टी कार्यालय धाउनुको साटो सभापति नै बालुवाटार बढी धाउन थालेको भन्दै उनीहरूले काङ्ग्रेसको चर्को आलोचना गरेका हुन्। एक रिपोर्ट। लोकतान्त्रिक शासन व्यवस्थामा प्रमुख प्रतिपक्षी वा विपक्षी दलको भूमिका हुन्छ सरकारलाई झकझक्याउनु, खबरदारी गर्नु र उसका कामबारे जनतालाई सुसूचित गराउनु। तर नेपालमा अहिलेको अवस्था त्यस्तो देखिँदैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भूमिका यति निम्छरो देखिन्छ कि सत्तारूढ पार्टीका नेताले विरोध गर्दा समेत खुलेर प्रतिकार गर्न सक्दैन। बरु नेताहरू पार्टी कार्यालय भन्दा बढी बालुवाटार धाउने गरेको देखिएको छ। प्रतिपक्ष सशक्त चाहिन्छ, तर प्रतिपक्ष चाहिन्छ भन्ने बित्तिकै अहिलेको जस्तो चाहिँ आफ्नो पार्टी कार्यालय भन्दा पनि धेरै चाहिँ शेरबहादुरजी चाहिँ बालुवाटार धाउनुहुन्छ यो नियुक्ति गर्न, त्यो पाउनलाई। त्यो लज्जास्पद चाहिँ सभापतिहरू त्यस्तो चाहिँ नहुन् भन्ने मेरो चाहिँ अब आग्रह हो। कमसेकम चाहिँ अलिकति चाहिँ यत्रो चाहिँ ग्रान्ड ओल्ड पार्टीको चाहिँ र अपोजिसन पार्टीको नेता
मिनिमम क्षमता त देखाउनु पर्ने, त्यो क्षमताबाट चाहिँ कोसौँ टाढा हुनु। विश्लेषक मात्र होइन, कांग्रेसकै नेता पनि आफूहरूको भूमिका कमजोर भएको दावी गर्छन्। उनीहरूका अनुसार सरकारका काम कारबाही, भ्रष्टाचार, बेथिति, अनियमितताका विषयमा विरोधको साटो समर्थन गरे जस्तो देखिएको छ। तर केही नेता भने सडक र सदनमा कमजोर देखियो भन्दैमा कांग्रेस हरायो भन्ने टिप्पणी गर्न नमिल्ने तर्क गर्छन्। सरकारले यति धेरै मसला दिएको छ, यो त कांग्रेस पार्टीका लागि मसला हो नि। त्यसैले यो सरकारले जुन ढङ्गले मसला दिएको छ अथवा ज्याजती गरेको छ, अनियमितता गरेको छ, प्रभावकारी ढङ्गले काम नगरेको जुन स्थिति छ, यो मुद्दालाई बोकेर हामी सडकमा जानुपर्छ। त्यसैले तर हाम्रो नेतृत्व त्यसको लागि तयार नभएको जस्तो देखिन्छ। हामीले आन्तरिक रूपमा सडकमा जानका निम्ति व्यापक ढङ्गले दबाब दिइरहेका छौँ, विषय उठाइरहेका छौँ। मेरो विचारमा अब अधिवेशनले पनि अलिकति विषयान्तर हुने परिस्थिति बनेको छ र पनि कांग्रेस सडकमा जान्छ। सडकमा जानुपर्ने स्थिति हामी निर्माण गर्छौँ। कांग्रेस भनेको कुनै अन्याय काहीँ छ भने त्यसको तत्काल विरोध गर्न सक्ने ताकत राख्ने चाहिँ जमात हो। आज यत्रो भ्रष्टाचार भयो देशमा। आज औषधि किन्दा सुन काट्नदेखि अहिले औषधि किन्दासम्मको यत्रो भ्रष्टाचार चाहिँ हामी देखिरहेछौँ। प्रत्येक उसमा चाहिँ त्यसका विरुद्धमा कांग्रेसले किन सशक्त रूपमा आवाज उठाउनु, यो आवाज उठाउन सक्नु। हामी युवाहरूले वास्तवमा हामीले आफूलाई प्रश्न गर्ने बेला पनि आएको छ। कोरोना संक्रमण र प्राकृतिक विपत्तिको मारबीच भ्रष्टाचार र अनियमितताको जालोमा फँसेको सरकार विरुद्ध आवाज उठाउन प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी देखिएको छैन। त्यसैले वर्षौं सरकारमा रहेर आफ्नो प्रभावकारिता पुष्टि गर्न नसकेको कांग्रेस प्रतिपक्षीको भूमिकामा पनि अनुतीर्ण हुने हो कि भन्ने विश्लेषण हुन थालेको छ। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। अब बाँकी समाचार। सनातन हिन्दू धर्मावलम्बीको समाजमा पितृपक्ष अर्थात् 16 श्राद्ध सुरु भएको छ। आजदेखि 16 पक्ष मध्ये एक तिथिमा आफ्ना पितृको सम्झना गर्ने विधि भए पनि कोरोना संक्रमण र जारी निषेधाज्ञाका कारण श्राद्ध प्रभावित हुने देखिएको छ। एक रिपोर्ट। सनातन हिन्दू समाजमा प्रत्येक वर्ष अश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म 16वटा तिथिमा पितृको सम्झना गर्ने परम्परा रहेको छ। यो वर्ष तिथि गडबडका कारण बुधबार पूर्णिमाकै दिन प्रतिपदा श्राद्ध परेको छ। विश्वव्यापी कोरोना कहरको असर पितृको श्राद्धमा पनि पर्ने भएको छ। अघिल्ला वर्ष घुइँचो हुने काठमाडौँका पशुपतिनाथ र गोकर्ण परिसर पहिलो दिन सुनसान देखिए। यातायातका साधन नचलेका र कोरोना संक्रमणको त्रास रहेका कारण घर घरमा गरिने श्राद्ध पनि प्रभावित हुने भएको छ। सरकारले भनेको अनुसार त गर्दा त हामीलाई पनि राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। तर विशेष गरेर जुन गर्ने कर्ताहरूलाई चाहिँ श्राद्ध गर्नुहुन्छ। श्राद्ध भनेको श्रद्धा भक्ति हो होइन। अब बसेर सबै कुरो गर्नुभन्दा पनि श्रद्धा भक्ति गर्न मन हुँदै पनि सबै कुरो प्र्याक्टिकल थाहा भएको कारणले गर्दाखेरि अब के गर्ने कसो गर्ने थाहा छैन। कुश कसले बनाइदिने, अब पवित्र कसले बनाइदिने, अनि सामग्री कहाँ कुन कहाँ राख्ने, दियो कहाँ राख्ने, ऋषि कहाँ राख्ने, अब पिण्ड कतिखेर दिने, हरेक के गर्ने सबै कुरो थाहा हुँदैन। अब उहाँकोमा लाइन होला, म कहाँ लाइन जाला। हिन्दू समाजमा देवताले दिन्छन् पितृले हेर्छन् भन्ने उक्ति चलेको छ। अर्थात् देवता रिजाउन भन्दा पितृ रिजाउन कठिन भन्ने मान्यता रहेको छ। त्यसैकारण धर्ममा आस्था राख्नेहरूमा आफ्ना पितृप्रति अगाध आस्था रहेको छ। त्यसैले पनि यजमानका घरमा पुग्न पुरोहितलाई रोक लगाउन नहुने कतिपयको भनाइ छ। कोरोनाले गर्दाखेरि मान्छे लकडाउनले रोकिराख्नु भएको छ, गर्न पाउनु भएको छैन। तर मोबाइल नेटवर्कबाट गरेपछि ज्यादै फाइदा होला जस्तो मलाई लाग्दैन। तर ज्यान त जोगाउनु पर्यो सबैले, हामीले सुरक्षा रहनु पर्यो। सुरक्षा रहे पनि अलिक परबाट श्राद्ध आफ्नो बुवा आमाको गरेर राम्रो होला कि जस्तो लाग्छ है मलाई। धर्मशास्त्र हराउँदै गयो किन भने यो धर्मशास्त्र भन्ने चिज पितृहरूको उद्धारको लागि हो। हामीले पनि जानेर आएको होइन। जे लेखिया छ ब्राह्मणहरूले अघिका ऋषिहरूले लेख्नु भएको त्यही हामीले उपाय गरिराखेका छौँ। कोरोना संक्रमणको कहर निषेधाज्ञा बीच भर्चुअल श्राद्धको चर्चा पनि नचलेको होइन। तर विभिन्न कठिनाइले यो विधि उपयुक्त नहुने श्रद्धालुको भनाइ छ। कर्मकाण्ड त गर्नै पर्यो, वर्षको एकचोटि त गर्नै पर्यो। त्यही भएर चाहिँ हामी आएका छौँ। यो बाध्यता पनि हो, संस्कार छोड्नु भएन। यो हिन्दू संस्कार परम्परा हो, आजबाट सुरु भएको छ। त्यसो भएर यो गर्ने। विश्वव्यापी रूपमा रहेको कोरोना संक्रमणको असर पितृ कार्यमा पनि पर्नु अस्वाभाविक होइन। तर सुरक्षित रहेर आफ्ना पितृलाई सम्झने कार्यलाई निरन्तरता दिन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
यसैबीच सरकारले कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेकाले 16 श्राद्धमा इन्टरनेटको प्रयोग गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घर घरमा पण्डित बोलाएर 16 श्राद्ध गर्दा कोरोना सर्ने उच्च जोखिम भएकाले इन्टरनेट प्रयोग गरी 16 श्राद्ध गर्न भनेको हो। नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले सकेसम्म प्रविधिको प्रयोग गरी श्राद्ध गर्न आग्रह गर्नुभयो। को बेला छ श्राद्ध गर्न पनि सकेसम्म आइटी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरी गर्न र भौतिक रूपमा उपस्थित भएरै गर्नु परेमा 2 मिटरको दूरी कायम गर्न मास्क कम्पलसरी रूपमा लगाउन म अनुरोध गर्दछु। प्रवक्ता गौतमले घरमै बोलाएर गर्नै पर्ने अनिवार्य भौतिक दूरी 2 मिटर बनाएर गर्न आग्रह गर्नुभयो। अब पालो आर्थिक समाचारको। साताको चौथो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च सुधार देखिएको छ। आज नेप्से 25.58 अङ्कले बढेर 1510.57 को बिन्दुमा पुगेको हो। नेप्सेका अनुसार आज 4 अर्ब 18 करोड 10 लाख बढीको कारोबार भएको छ। यो कारोबार लकडाउन यताकै सर्वाधिक कारोबार हो। आजको कारोबारमा अनपेक्षित रूपमा सबैजसो हाइड्रो पावरको सेयर मूल्य बढेको छ। यही क्रममा 32 वटा हाइड्रो पावरमा सकारात्मक सर्किट लाग्यो। नेपालको सेयर बजारमा जलविद्युत कम्पनीको सेयरमा एकै पटक यति धेरै कम्पनीमा आकर्षण पहिलो पटक देखिएको हो। आज अत्याधिक कारोबार गर्ने कम्पनीमा अधिकांश बीमा कम्पनी रहेका छन्। यसमा सबैभन्दा बढी पुनर्बीमा कम्पनीको 64 करोड 70 लाख बढीको कारोबार भएको छ। त्यस्तै शिखर इन्सुरेन्सको 17 करोड 33 लाख, नेसनल लाइफ इन्सुरेन्सको 16 करोड 33 लाख भन्दा बढी, त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको 15 करोड 70 लाख भन्दा बढी, त्यस्तै लाइफ इन्सुरेन्स कम्पनीको 14 करोड 60 लाख भन्दा बढीको कारोबार बजारमा भएको हो। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2 करोड 59 लाख नाघेको छ। संक्रमित मध्ये 8,61,000 भन्दा धेरैले ज्यान गुमाएका छन् भने निको हुनेको संख्या 1 करोड 82 लाख पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा 78,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमितको सूचीमा पहिलो र दोस्रो स्थानमा रहेका अमेरिका र ब्राजिलमा पछिल्लो 24 घण्टामा झन्डै 42,000 संक्रमित थपिएका छन्। अमेरिकामा संक्रमितको कुल संख्या 62,58,000 नाघेको छ। यसमध्ये 1,88,000 भन्दा बढीको मृत्यु भइसकेको छ। 37,73,000 भन्दा बढी संक्रमित भएको भारतमा अहिलेसम्म 66,000 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा थप 12 जनाको मृत्यु। आज 1120 संक्रमित थपिए। एकै दिन 1112 जना डिस्चार्ज। काठमाडौँमा निषेधाज्ञा 1 साता लम्बियो। अर्थतन्त्र डामाडोल हुने व्यवसायीको चेतावनी। स्वरूप परिवर्तन गर्न सुझाव। सदन र सडकमा प्रभावकारी भूमिका खेल्नबाट चुक्दै प्रतिपक्षी कांग्रेस। सरकारका कामको विरोध गर्न छाडेर बालुवाटार धाउँदै। सनातन हिन्दू धर्मावलम्बीको पितृपक्ष सुरु। तीर्थस्थल सुनसान। इन्टरनेटबाट श्राद्ध गर्न स्वास्थ्य मन्त्रालयको सुझाव।
र विश्वभर कोरोना संक्रमितको संख्या 2,59,00,000 नाघ्यो। 8,61,000 भन्दा बढीको मृत्यु। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम, यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।